गोरखापत्रले मिति 2078 साल चैत महिनाको 2 गते बुधबारका दिन ज्ञान सागरभित्र वस्तुगत प्रश्न उत्तर र विषयगत प्रश्न उत्तरहरू प्रकाशित गरेको छ, जसमा वस्तुगत प्रश्न उत्तरहरूको भिडियो तपाईहरू आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ र आजको यस भिडियोको प्रस्तुति रहेको छ विषयगत प्रश्न उत्तरहरू, जसमा हामी अध्ययन गर्नेछौँ सार्वजनिक बडापत्रको बारेमा। जसमा प्रश्न नम्बर 1 मा रहेको छ, सार्वजनिक बडापत्र भनेको के हो? यसका विशेषताहरू उल्लेख गर्नुहोस्। सार्वजनिक वस्तु तथा सेवा प्रदान गर्ने कार्यालयले उपलब्ध गराउने वस्तु तथा सेवा लाग्ने समय, जिम्मेवार कर्मचारी, प्रक्रिया, दस्तुर लगायतका विषयमा सर्वसाधारण नागरिक, सेवाग्राही एवं उपभोक्तासँग गर्ने प्रतिबद्धताको विवरणलाई सार्वजनिक बडापत्र भनिन्छ। यो सार्वजनिक वस्तु तथा सेवा प्रदायक निकायले नागरिकप्रति गर्ने खुल्ला प्रतिबद्धता हो। यसले सार्वजनिक निकाय र नागरिक बीच असल सम्बन्ध विकास गर्न सहयोग गर्छ। यो सर्वसाधारण नागरिकप्रति जारी गरिने भएकाले यसलाई नागरिक बडापत्र पनि भनिन्छ। राज्यका तर्फबाट प्रदान गरिने सेवामा कुनै कमी नहोस्, साथै सेवा प्रदान गर्ने राज्यका अधिकारी वर्गहरू जवाबदेही बन्न सकुन् भन्ने उद्देश्यका साथ सार्वजनिक बडापत्रको अवधारणा आएको हो। विश्वमा सार्वजनिक बडापत्रको सुरुवात सन् 1991 मा बेलायतबाट भएको हो। सार्वजनिक बडापत्रका विशेषताहरू जसमा तल दिएको छ। पहिलोमा रहेको छ, सेवाग्राहीलाई उपलब्ध गराउने सेवाको प्रकार, परिमाण, समय एवं जिम्मेवार व्यक्तिका बारेमा उल्लेख, सेवाको प्रकृति अनुसार छुट्टा छुट्टै बडापत्रको व्यवस्था, बडापत्र कार्यान्वयनको सुनिश्चितता, दण्ड तथा पुरस्कारको व्यवस्था, उजुरी गर्ने तथा सुन्ने निकायको व्यवस्था, सेवा प्रदान गर्ने निकाय र व्यक्तिको ठेगाना, उपलब्धिको सूचाङ्क, क्षतिपूर्तिको व्यवस्था। यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, आर्थिक अनुशासनका मूलभूत तत्त्वहरू के हुन्? लेख्नुहोस्। प्रश्न नम्बर 2 को उत्तरमा रहेको छ, सार्वजनिक आय व्ययका सम्पूर्ण कार्यमा मितव्ययिता, जवाबदेहिता र पारदर्शिता कायम गर्नु आर्थिक सुशासन हो। आर्थिक सुशासन कायम गर्न सहयोग गर्ने यी र यस्तै विषय आर्थिक अनुशासनका मूलभूत तत्त्व हुन्, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। क मा रहेको छ, कार्य विभाजन र सन्तुलन। सार्वजनिक आय व्ययको आर्थिक प्रशासनको निकासा र खर्चको लेखाको कार्य लेखा प्रमुख, जिन्सी स्रष्टाको कार्य जिन्सी प्रमुख र त्यसको स्वीकृति तथा नियन्त्रणको कार्य कार्यालय प्रमुखले गर्नुपर्ने व्यवस्था गरी एक आपसमा कार्य विभाजन र सन्तुलनको व्यवस्था गर्नुपर्छ। ख मा रहेको छ, आन्तरिक नियन्त्रण। कार्यालय प्रमुखले कार्यालयको समग्र आर्थिक पक्षको नियन्त्रण गर्नुपर्छ। यसका लागि प्रतिवेदन माग गर्ने, प्रतिवेदन अध्ययन गरी निर्देशन दिने, निरीक्षण गर्ने, समन्वय गर्ने, अनुगमन गर्ने, भौतिक परीक्षण गर्ने लगायतका कार्य गर्न सकिन्छ। ग मा रहेको छ, लेखाङ्कन र प्रतिवेदन। आर्थिक कारोबारको आम्दानी, निकासा र खर्चको व्यवस्थित अभिलेख राखी सोही आधारमा यथार्थ प्रतिवेदन तयार गरी समयमा नै सम्बन्धित निकायमा पेश गर्नुपर्ने। घ मा रहेको छ, लेखा परीक्षण। सार्वजनिक आय र व्ययको जाँच तथा मूल्याङ्कन गरी सम्बन्धित निकायमा प्रतिवेदन पेश गर्ने कार्य लेखा परीक्षण हो। आर्थिक कारोबारको मासिक, चौमासिक रूपमा आन्तरिक लेखा परीक्षण तथा आर्थिक वर्ष समाप्त भएपछि अन्तिम लेखा परीक्षण गराएर अनुशासन कायम गर्नुपर्छ। लेखा परीक्षणले आर्थिक कारोबारमा गल्ती तथा छलकपट भए नभएको यकिन गरी विश्वास अभिवृद्धि गर्न मद्दत गर्छ। अर्को ग नम्बरमा रहेको छ, बेरुजु फर्स्यौट। आर्थिक कारोबारको परीक्षण पश्चात देखिने कानुन विपरीत खर्च गरेको अनियमित रकम बेरुजु हो। सर्वप्रथम यस्तो बेरुजु हुन नदिने र भएको बेरुजुलाई कानुनको दायरामा ल्याएर हटाउनु पर्ने पेशकी बेरुजु, अनियमित बेरुजु तथा
असुल उपर गर्नुपर्ने बेरुजु सबैको फर्छ्यौट गरी अनुशासन कायम गर्नुपर्छ। च रहेको छ मितव्ययिता। कार्य सम्पादन गर्दा कार्यको गुणस्तर सहित कम खर्चमा कार्य गर्नुपर्छ। तोकिएको समयभित्र तोकिएको सङ्ख्यामा कार्य सम्पादन गर्नुपर्छ। छमा रहेको छ पारदर्शिता। वित्तीय खर्चमा सरोकारवालाको समर्थन हुने गरी खर्च गर्नुपर्छ। कारोबारमा स्वच्छता कायम गर्नुपर्छ। खरिद कार्यमा प्रतिस्पर्धा गुणस्तर कायम गर्नुपर्छ। अर्को जमा रहेको छ जवाबदेहिता। आर्थिक कारोबार अन्तर्गत गरिएका सबै कार्य स्पष्ट गर्नुपर्छ। कानुनी प्रावधान पूरा गरी सम्बन्धित निकाय तथा पदाधिकारीले उठाएका प्रश्नको उत्तर दिनुपर्छ। यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ निजामती सेवा ऐन 2049 मा निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनको गठन तथा काम कर्तव्य र अधिकार सम्बन्धी के कस्ता व्यवस्था छ उल्लेख गर्नुहोस्। निजामती सेवा ऐन 2049 को दफा 53 अनुसार निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनको गठन तथा काम कर्तव्य र अधिकार सम्बन्धी निम्न अनुसार व्यवस्था छ। जसमा पहिलोमा रहेको छ निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनको गठन। निजामती कर्मचारीको ट्रेड युनियनका सदस्यहरूले छनौट गरेका पदाधिकारीहरू रहने गरी एक आधिकारिक ट्रेड युनियन गठन गर्न सक्ने आधिकारिक ट्रेड युनियनले जिल्ला स्तर, विभागीय स्तर र राष्ट्रिय स्तरमा आफ्नो पेशागत मागहरू सम्बन्धित निकायमा प्रस्तुत गरी सामाजिक संवाद र सामूहिक सौदाबाजी गर्न पाउने। आधिकारिक ट्रेड युनियन गठन नभएको अवस्थामा निजामती कर्मचारीका ट्रेड युनियन सङ्घहरूले आपसमा सहमति गरी सामूहिक सौदाबाजी गर्न पाउने व्यवस्था छ। अर्को रहेको छ निजामती कर्मचारीको ट्रेड युनियनको काम कर्तव्य र अधिकार। कर्मचारीको हक हित संरक्षण एवं संवर्धन गरी निजामती सेवालाई प्रभावकारी र गतिशील बनाउन नेपाल सरकारलाई रचनात्मक सुझाव र सहयोग गर्नु ट्रेड युनियनको कर्तव्य हो। ट्रेड युनियनले भेला, तालिम, प्रशिक्षण, गोष्ठी लगायतका रचनात्मक एवं सृजनात्मक कार्य सञ्चालन गर्न सक्ने। ट्रेड युनियनलाई महासङ्घ गठन गर्ने, सदस्य बन्ने, अन्तर्राष्ट्रिय सङ्घ महासङ्घको सदस्य बन्ने र आफ्नो संस्थाको तर्फबाट प्रतिनिधित्व गर्ने अधिकार हुने। यसैगरी अर्को प्रश्न नम्बर 4 मा रहेको छ खुला कारागार भनेको के हो? नेपालमा यस सम्बन्धी के कस्तो व्यवस्था छ चर्चा गर्नुहोस्। कारागारभित्र रहेका कैदीले तोकिएको समयमा आफूलाई राखिएको ठाउँभन्दा बाहिर गई कुनै काम गर्न पाउने गरी त्यस्तो कैदी राख्नका लागि तोकिएको ठाउँलाई खुला कारागार भनिन्छ। नेपालमा कारागार ऐन 2019 र कारागार नियमावली 2020 ले खुला कारागारको अवधारणा ल्याएको छ। जस अनुसार नेपाल सरकारले आवश्यकता अनुसार नेपालभित्र रहेको कुनै भवन वा स्थानलाई खुला कारागारका रूपमा तोक्न सक्ने व्यवस्था गरेको छ। जसमा पहिलो रहेको छ खुला कारागार सम्बन्धी भएको व्यवस्थालाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। 3 वर्षभन्दा बढी कैद सजाय भई कम्तीमा 1/3 कैदको अवधि भुक्तान गरिसकेको कैदीलाई तोकिएको अधिकारीले खुला कारागारमा बस्ने अनुमति दिन सक्ने व्यवस्था छ। खुला कारागारमा बसेको अवधिलाई कैद भुक्तान गरे सरह मानिने र खुला कारागारमा बस्ने कैदीले कानुन बमोजिम पाउने सिधा लुगा तथा औषधि उपचार खर्च नपाउने व्यवस्था छ। अर्को रहेको छ देहायका मुद्दामा कसुरदार ठहरिएका खुला कारागारमा नपठाइने व्यवस्था छ। पहिलोमा रहेको छ मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण, जबरजस्तीकरणी, कैदबाट भागे भगाएको, भन्सार चोरी निकासी पैठारी, लागु औषधको कारोबार, भ्रष्टाचार सम्बन्धी, जासुसी सम्बन्धी, संरक्षित वन्यजन्तु सम्बन्धी मुद्दा, पुरातात्विक वस्तु सम्बन्धी मुद्दा। अर्को रहेको छ 3 वर्षभन्दा बढी कैद सजाय भई कम्तीमा 1/3 कैदको अवधि भुक्तान गरिसकेको कैदीले तोकिएको खुला कारागारमा बस्न चाहेमा अनुमतिका लागि सम्बन्धित कारागार कार्यालय मार्फत कारागार व्यवस्थापन विभाग समक्ष
निवेदन दिनुपर्ने। यस बमोजिम प्राप्त हुन आएको निवेदन उपर जाँचबुझ गरी कारागार व्यवस्थापन विभागले उक्त निवेदन सामुदायिक सेवा तथा खुला कारागार व्यवस्थापन केन्द्रीय समिति समक्ष पठाउने र सो समितिले देखाएका कुरामा विचार गरी कैदीलाई खुला कारागारमा बस्ने अनुमति दिन हुने नहुने सम्बन्धमा कारण र आधार खुलाई कारागार व्यवस्थापन विभाग समक्ष सिफारिस गर्ने व्यवस्था छ। अपराध गर्दाको कारण र अवस्थाको सम्बन्धमा फैसलामा उल्लेख भएको बेहोरा, कैदमा रहँदा जेलरले प्रमाणित गरिदिएको निजको चालचलन, कैदीको उमेर, कैदीले गर्न चाहेको स्वरोजगारको प्रकृति तथा स्वरोजगारदाताले तोकेको रोजगार सम्बन्धी सेवाका शर्त तथा सुविधा, खुला कारागारमा बस्ने अनुमति नदिएको कैदी, देखाएको कैदीलाई खुला कारागारमा बस्ने अनुमति नदिने व्यवस्था छ। एकपटक कारागारबाट भागेको कैदी, कैदमा रहँदा असल चालचलन नभएको भनी अभिलेखमा जानिएको कैदी, मानसिक सन्तुलन ठीक नभएको भनी चिकित्सकले प्रमाणित गरिदिएको कैदी, खुला कारागारमा बस्ने कैदीले पालना गर्नुपर्ने शर्तहरू, खुला कारागारमा बस्ने अनुमति प्राप्त कैदीले देखाएका शर्तहरू पालना गर्नुपर्ने व्यवस्था छ। खुला कारागारमा बस्ने अनुमति दिँदाका बखत उल्लेखित काम मात्र गर्नुपर्ने। खुला कार्यक्षेत्रबाट बाहिर जाँदा वा खुला कारागारभित्र आउँदा कैदीको साथमा रहेका सामानहरू जाँच गराउनु पर्ने र निजको साथमा आएका मानिसको अभिलेख गराउनु पर्ने। निर्धारित समयमा मात्र खुला कारागार क्षेत्रबाट बाहिर जाने र खुला कारागारभित्र आउनुपर्ने। कबुलियतनामा तोकिएको स्थान र क्षेत्र बाहेकका अन्य स्थान र क्षेत्रमा बसोबास गर्न नहुने। खुला कारागारमा परिवार बाहेक अन्य व्यक्तिलाई स्थायी रूपमा बस्न नदिने। खुला कारागार अधिकृतले समय समयमा दिएको निर्देशन पालना गर्नुपर्ने। कुनै कैदीले उपरोक्त शर्तहरू पालना गरेको नपाएमा कारागार व्यवस्थापन विभागले त्यस्तो कैदीलाई खुला कारागारबाट फिर्ता गर्न र यसरी फिर्ता गरिएको कैदीले कैदको बाँकी अवधि कारागारमा भुक्तान गर्नुपर्ने र निजलाई सोही कैद बापत पुनः खुला कारागारमा नपठाउने व्यवस्था छ। अर्को प्रश्न नम्बर 5 मा रहेको छ, स्थानीय तहको व्यवस्थापिकाको गठन र कार्यहरूबारे उल्लेख गर्नुहोस्। नेपालको संविधानको धारा 221 ले स्थानीय तहको व्यवस्थापकीय अधिकार गाउँसभा र नगरसभामा निहित रहने व्यवस्था गरेको छ। त्यसकारण गाउँसभा र नगरसभालाई स्थानीय व्यवस्थापिका भन्न सकिन्छ। त्यसैगरी संविधानको धारा 222 र धारा 223 मा गाउँसभा र नगरसभाको गठन सम्बन्धी व्यवस्था छ, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। गाउँसभा र नगरसभाको गठन कमा रहेको छ। गाउँ नगर कार्यपालिकाको अध्यक्ष प्रमुख अध्यक्ष। खमा रहेको छ कार्यपालिकाको उपाध्यक्ष उपप्रमुख उपाध्यक्ष। गमा रहेको छ प्रत्येक वाडाका अध्यक्ष सदस्य। घमा रहेको छ प्रत्येक वाडाबाट निर्वाचित 4 जना सदस्य। गमा रहेको छ गाउँ नगर सभाले दलित वा अल्पसंख्यक समुदायबाट निर्वाचित 2 जना सदस्य। स्थानीय व्यवस्थापिकाले गर्ने कार्यहरू। स्थानीय तहलाई तोकिएका कार्यहरूको विषयमा कानुन बनाउने स्थानीय व्यवस्थापिकाको प्रमुख कार्य हो। यसका कार्यहरूलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। स्थानीय करका दरहरू तोक्ने, स्थानीय कानुन निर्माण गर्ने, स्थानीय बजेट पारित गर्ने, स्थानीय नीति तथा कार्यक्रमको समीक्षा गर्ने, स्थानीय आय र व्ययमाथि छलफल गर्ने, स्वीकृत गर्ने, स्थानीय कार्यपालिका र सो अन्तर्गतका निकायलाई नियन्त्रण गर्ने, निर्देशन दिने। यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, केन्द्रीय अनुसन्धान ब्युरोले परिचालन गर्ने सूत्र भनेको के हो? यस्तो सूत्र परिचालन सम्बन्धी के कस्तो व्यवस्था छ उल्लेख गर्नुहोस्। नेपाल प्रहरीको प्रहरी महानिरीक्षकको प्रत्यक्ष रेखदेखमा र
नियन्त्रणमा रहने नेपाल सरकारको निर्देशकको रूपमा कामकाज गर्न तोकेको नेपाल प्रहरीको प्रहरी नायब महानिरीक्षक प्रशासकीय प्रमुखका रूपमा रहने केन्द्रीय अनुसन्धान ब्युरोले अपराध अनुसन्धान सम्बन्धी सूचना सङ्कलनका लागि गोप्य रूपमा परिचालन गरेको व्यक्तिलाई सूत्र भनिन्छ। सर्वसाधारण पूर्व अपराधी विभिन्न पेशामा संलग्न स्वदेशी वा विदेशी व्यक्ति सूत्रका रूपमा परिचालन हुन सक्ने व्यवस्था छ। केन्द्रीय अनुसन्धान ब्युरो स्थापना र कार्य सञ्चालन नियमावली 2070 ले सूत्र परिचालन सम्बन्धी देहायबमोजिम व्यवस्था गरेको छ। अपराधको सूचना प्राप्त गर्न तथा अपराधको अनुसन्धान तहकीकातको कार्यमा सहयोग पुग्ने सूचना सङ्कलनका लागि केन्द्रीय अनुसन्धान ब्युरोले गोप्य रूपमा सूत्र परिचालन गर्न सक्ने सूत्रको नियुक्ति तथा सूत्र परिचालन सम्बन्धी विवरण गोप्य रहने सूत्र परिचालन समिति सूत्रहरूको नियुक्ति परिचालन र बर्खासी सम्बन्धी कार्य गर्नका लागि देहायबमोजिमको सूत्र परिचालन समिति रहने व्यवस्था छ। कमा रहेको छ केन्द्रीय अनुसन्धान ब्युरोको निर्देशक अध्यक्ष। खमा रहेको छ केन्द्रीय अनुसन्धान ब्युरोमा कार्यरत वरिष्ठतम प्रहरी वरिष्ठ उपरीक्षक सदस्य। गमा रहेको छ केन्द्रीय अनुसन्धान ब्युरोमा कार्यरत वरिष्ठतम प्रहरी उपरीक्षक सदस्य सचिव। सूत्र परिचालन समितिको सूत्रको नियुक्ति परिचालन तथा बर्खास्त सम्बन्धी कार्यविधि आफै तय गर्ने सूत्रको वर्गीकरण। कमा रहेको छ स्थायी सूत्र नियमित रूपमा मासिक पारिश्रमिक प्राप्त गर्ने गरी स्थायी सूत्रको नियुक्ति गर्न सकिने। स्थायी सूत्रको कामको उपादेयता तथा दक्षताका आधारमा विशेष सूत्र र सामान्य सूत्रमा वर्गीकरण गरिने। खमा रहेको छ अस्थायी सूत्र नियमित रूपमा पारिश्रमिक नपाउने तर काम विशेषका लागि एकमुष्ट पारिश्रमिक पाउने वा नपाउने गरी अस्थायी सूत्रको नियुक्ति गर्न सकिने। केन्द्रीय अनुसन्धान ब्युरोको अनुसन्धान तहकीकातको कार्यमा प्रचालित सूत्रहरूको कामको स्तर कामको क्षेत्र सूत्रबाट हुन सक्ने जोखिम वा कमजोरी सम्पर्क ठेगाना लगायतका विषयमा इन्टेलिजेन्स प्रमुख र निर्देशकको गोप्य अभिलेख राख्नुपर्ने। सूत्र परिचालन सम्बन्धी खर्चको सम्पूर्ण विवरण अद्यावधिक राख्नुपर्ने। नियुक्त गरिएको सूत्र अनुपयोगी ठहरिएमा निजको व्यावसायिकता र इमान्दारीतामा शङ्का उत्पन्न भएमा सूत्र परिचालन समितिले निजलाई जुनसुकै बखत पनि सूत्रबाट हटाउन सक्ने। प्रस्तुतकर्ता हेमचन्द्र शर्मा। हस्त साथीहरू, आजको भिडियो यति नै। भिडियोलाई मन पराएर अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को भिडियोमा पुनः भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त नमस्कार।